हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले स्मोक एग्रो पोड किट लिएर आएको छु। खास चाहिँ प्रब्लम भनेको चाहिँ यो अन हुँदैन र यो चार्ज हुन्छ। यसको चाहिँ खास प्रब्लम यो बटनको प्रब्लम छ। म देखाउने वाला छु चार्ज पनि चार्ज हुन्छ। यो अन चाहिँ हुँदैन, यो गुड बाई मात्र आउँछ। यो यसको स्विचको प्रब्लम छ र त्यही भएर चाहिँ यो कस्टमरले रिपेयरको लागि यो स्मोक एग्रो पोड किट दिएको छ। हामी यसमा बटन चेन्ज गर्न जाँदैछौँ। कसरी चाहिँ यसलाई हामीले डिसेबल गर्न सक्छौँ हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा अलरेडी छ। हजुर त्यहाँ गइकन सर्च गरिकन हेर्न सक्नुहुनेछ। यही भिडियोको आई बटन पनि दिनेवाला छु। यो हामी आज यो बटन चेन्ज गर्न जाँदैछौँ। यो डिसेबलको भिडियो त अलरेडी नै मैले हालिसकेको छु। हजुर त्यहाँ गइकन हेर्न सक्नुहुन्छ। र म एकैचोटि यसलाई डिसेबल गरिसकेपछि चाहिँ यसको बटनको स्विचबाट चाहिँ म यसलाई स्टार्टिङ गर्नेवाला छु। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। बटनलाई कसरी चेन्ज गर्ने भन्ने भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। हामीले डिसेबल गरिसकेको छौँ। बटन काम गरिरहेको थिएन, यसलाई हामी रिप्लेस गर्न जाँदैछौँ। यसको लागि चाहिँ हामीले पहिला सुरु यो ब्याट्रीको यो प्लस माइनसको वायर छ, हामी यसलाई पहिला रिमुभ गरौँ। अब त्यसपछि चाहिँ यो बाहिर निक्लिन्छ। प्लस माइनसको वायरलाई चाहिँ हामी यसबाट रिमुभ गरौँ। यसरी बाहिर आयो यो प्लस यो माइनस। यो हामीले वायर छुट्याइसकेपछि यसमा पनि दिएकै छ बी माइनस बी प्लस यसरी दिएको छ। यसको जुन स्विचले काम गरेको छैन, स्विच किटिकिटिक त गरेको छ, तर यसको भित्र नै यो जुन जुसको लिक्विडले गरेर चाहिँ यो म्याक्सिमम प्रब्लम हुने गर्दछ। त्यही कारणले चाहिँ हामी आज यो रिमुभ गरेर अर्को यसको ठाउँमा अर्को हामी हाल्दैछौँ। र त्यसकै मुनि यो एयर सेन्सर छ, त्यही भएर यसमा हिट हान्न मिल्दैन। त्यही भएर यसलाई चाहिँ हामी आइरनकै सहायताले चाहिँ यसलाई हामी रिमुभ गरेर अर्को हामी यसमा हाल्ने छौँ। र यसको लागि मैले स्विच लिएको छु, सेम टु सेम स्विच। यसको ठाउँमा हामीले यो स्विच एउटै हो। यसको ठाउँमा हामीले यो स्विच यसमा लगाउँदैछौँ। यो जति पनि पटहरूमा सबै एउटै स्विच हुन्छ। यो चेन्ज गर्न जाँदैछौँ हामी। यो नटदेखि लिएर स्मोकहरूमा प्रायः जस्तो सबै अहिले नयाँ मोडलहरूमा सबै यही नै स्विच हुन्छ। यसको ठाउँमा हामी यसको ठाउँमा लगाउन जाँदैछौँ। पहिला सुरु हामी यसलाई रिमुभ गरौँ। हामी यो पुरानो स्विचलाई निकालौँ। यो जुसको लिक्विडले म्याक्सिमम प्रब्लम आउँछ। यो यसमा प्रब्लम आउने अर्को एयर सेन्सर पनि यसको लिक्विडले गरेर नि प्रब्लम आउँछ। स्विचलाई रिमुभ गऱ्यौँ, ड्यामेज स्विचलाई। अब हामी यसमा अर्को स्विच लगाउँदैछौँ। बसेको छ। यसलाई थोरै यहाँनिर सोल्डर गरौँ। यो अटाउनेले सामानलाई यसलाई साइडमा राखौँ। ठ्याक्क पोजिसनमा बसी एकचोटि हेरौँ। ल ठिकै छ। यसरी चाहिँ हामीले स्विचले लगायौँ। थोरै सफा गरौँ। त्यसपछि यो हामीले यसरी जोइन गऱ्यौँ। यो बटन थिचिरहेको छ। अब एकचोटि हामी यसमा चार्ज जोडेर हेरौँ। यो अन भयो, अघि अन थिएन, अहिले अन भयो। यो वारवानले भाइल्यो स्मोक यो स्विचले काम गरेको छ। यो ब्याट्री जोडेको छैन। यसरी चाहिँ हामीले यो स्विच चेन्ज गरेर सक्सेस गरेको छौँ। ब्याट्री जोडेको थिएन, त्यही भएर हामीले डाइरेक्ट चार्जबाट मात्रै हेर्दाखेरि यो अन अफ पनि भइसक्यो। यो काम गरिसकेको छ। यो चाहिँ हामीले स्विच चेन्ज गरेर सक्सेस गरेको छौँ। अब हामी यसलाई यहाँ फिट गरौँ। पहिला स्विचलाई हालौँ। यो स्विच यहाँ बस्यो। यहाँ बसिसकेपछि यसलाई हामीले लगाउनलाई यो चाहिँ यहाँ सर्ट नहुनलाई राखेको हो। यसलाई थोरै यहाँभित्र छिरौँ। त्यसपछि यो प्लस माइनस यसरी जोइन गरौँ। प्लसलाई जोइन गरौँ। वान साइडमा प्लसलाई जोइन गऱ्यौँ। अब यतापट्टि माइनसलाई ग्राउन्डलाई जोइन गरौँ। ग्राउन्ड जोइन गऱ्यौँ। यो प्लस माइनसको जुन ब्याट्रीको वायर जोइन गऱ्यौँ। गरिसकेपछि अब यसलाई हामी यहाँभित्र लगाउँ।
अब यता मिल्यो मैले यसरी यसलाई यहाँबाट यसरी प्रेस गरेर यता आयो यसरी चाहिँ 2 3 4 5 1 2 3 4 5 अब एकचोटि हामीले यसलाई चार्ज गर्नुपर्ने हुन्छ किनभने कति पोर्टहरू चार्ज नभइकन अन हुँदैन 1 2 3 4 5 स्मोक खोल्यो यसमा 0% ब्याट्री छ ब्याट्री पनि चार्ज भएको छैन चार्ज गर्नुपर्छ अब यो 1 2 3 4 5 यो गुड बाई पनि भएको छ 1 2 3 4 5 यो अन पनि भएको छ तर ब्याट्री 0% छ यसरी चाहिँ हामीले स्विचलाई चेन्ज गरेर यो रिपेयर सक्सेस भएको छ र साथमा डिसेम्बरको भिडियो चाहिँ हजुरले हेर्नु भएको छैन मेरो च्यानलमा गइकन सर्च गरिकन हजुरले हेर्न सक्नुहुनेछ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला एग्रो पोड किटको जुन यो स्विचको प्रब्लम थियो चेन्ज गरेर सक्सेस गरेको छौं भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु